के गर्ने भएर यत्तिकै सुतेर बसिरहेको थिएँ। त्यस पछाडि मेरो दिमागमा झलस्स एउटा आइडिया आयो। ओके, लेट्स मेक वर्जिन मोहितो। हामीलाई इन्ग्रेडियन्टहरू धेरै चाहिन्न, जाफो 3-4 भए पुग्छ, जसमा चाहिँ पसल फ्रेस लेमन, फ्रेस मिन्ट, अनि साल्ट, ब्ल्याक पेपर होइन, ब्ल्याक साल्ट, अनि त्यसपछि सोडामा तपाईँले स्प्राइट लिन सक्नुहुन्छ अथवा नर्मल सोडा लिन सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले चाहिँ सुरुमा अब लेमनलाई 4 टुक्रामा पारेर काटेँ। 4 टुक्रा पारिसकेपछि त्यस पछाडि चाहिँ अब हामीले त्यसलाई राम्रोसँग पखालेर 4 टुक्रा पार्यौँ। लेमन रेडी भइसकेको छ। त्यसमा चाहिँ अब हामीले ग्लासमा त्यसलाई राख्नुपर्नेछ। ग्लासमा मैले राखिसकेको छु राम्रोसँग। त्यस पछाडि अब हामीले फ्रेस मिन्टलाई धुनेछौँ। अब फ्रेस मिन्ट मैले एकदम बारीबाट आफ्नै बारीको टिपेर ल्याएर धोएर पखालेर यसलाई काटकुट गरेर होइन। अब नराम्रो चिज छ भने फालिदिनुहोस्, अनि राम्रो मिन्टको लिप्स मात्रै राखेर टक्क काटेर त्यसलाई चाहिँ हामीले सानो टुक्रा, धेरै सानो पनि पार्नुहुन्न, ठिक्कको टुक्रा बनायो जसले चाहिँ हामीले थिच्दाखेरि सहिलो होस्। अब त्यस पछाडि अघिको ग्लासमा मैले त्यो मिन्टलाई पनि हाल्नेछु, लेमन पनि मैले अघि हालिसकेँ। अब त्यसमा टक्क राखेर त्यस पछाडि थोरै कागतीको रस फेरि पनि निचारेर त्यसलाई हामीले राख्नुपर्ने छ, जसरी मैले यहाँ राख्नेवाला छु होइन। तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। तपाईँसँग स्कुजर छैन भने हातले निचारेर पनि राख्न सक्नुहुन्छ। गेडा फालेर टक्क निचारिसकेपछि चाहिँ अब त्यसलाई बारी आउँछ थिच्नलाई केही चम्चा अथवा त्यस्तो कुट्ने कुरा छ भने झन् सहिलो हुन्छ, नत्र जे होस् एउटा न एउटा सानो कुराले तपाईँले कुट्न सक्नुहुनेछ। कुटेर त्यसलाई मजाले थिच्नुहोस्। मजाले त्यो लेमनको रस र मिन्टको त्यो जुन फ्लेभर हुन्छ त्यो सबै त्यहाँनिर आउने गरेर तपाईँले थिच्न सक्नुहुन्छ। त्यसलाई मजाले थिचिसकेपछि चाहिँ होइन, अब मजाले थिच्नुहोस्। मेरो अझै भएको छैन, त्यही भएर अझै मजाले थिच्नुहोस्। थिचिसकेपछि चाहिँ त्यसलेमा तपाईँले स्वादअनुसार साल्ट हाल्न सक्नुहुन्छ होइन, अथवा चिनी हाल्न सक्नुहुन्छ। चिनी भन्दा तर साल्ट, किनभने हामीले स्प्राइट लिनेवाला छौँ, त्यही भएर हामीले साल्ट हालेका छौँ। अब मैले फ्रिजमा टक्क खोल्छु, मसँग के छ, ओ यस स्प्राइट र सोडा पनि रहेछ। स्प्राइट अलिक पुग्दैन जस्तो लाग्यो, ग्लास अलिकति ठुलो छ, त्यसैले गर्दाखेरि चाहिँ मैले अब स्प्राइट खोलेर स्प्राइट हाल्नेछु। तपाईँहरू पनि यसरी खोल्न सक्नुहुन्छ स्प्राइटलाई। ओ मेरो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड ट्राईमा बल्ल खोलियो होइन। त्यस पछाडि तपाईँहरूले अब स्प्राइट हाल्न सक्नुहुनेछ। स्प्राइटको हामीले आवाज सुनौँ है त। सब कुरा रेडी भइसकेको छ। अब चाहिँ मैले फेरि पनि थोरै स्वादको लागि फेरि पनि थोरै कागतीको रस हाल्नेछु र अब हाम्रो वर्जिन मोहितो रेडी भइसकेको छ। तपाईहरूले अब यसलाई इन्जोय गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कति राम्रो देखेको छ भर्जिन मोहितो। माथिबाट मैले फेरि पनि थोरै साल्ट हालेको छु, टेस्ट अझै राम्रो बढाउनको लागि। हल्का घोले पछाडि हाम्रो भर्जिन मोहितो चाहिँ एकदम पर्फेक्ट भएको छ। मैले चाहिँ यसमा आइस युज गरेको छैन, आइस पछि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। लेट्स इन्जोय। वाउ सो सिप। ओ घाँटीबाट नै गुड, एकदम घाँटीबाट सर्लक्क जाँदाखेरि यो गर्मीमा साह्रै मिठो हुनेछ। तपाईँहरूले पनि पाहुना आउँदा जसलाई पनि घरमा बनाएर सजिलै दिन सक्नुहुन्छ। इन्जोय, बाई बाई, टेक केयर।